साथीहरु हामी सेवा वालेटमा आइसकेका छौं। म आज तपाईलाई यस भिडियो मार्फत प्रोमो कोड भनेको के हो र प्रोमो कोड हामीले कसरी पाउन सकिन्छ त्यसलाई कसरी युज गर्ने म तपाईलाई आज यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिने छु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण कुरा तपाईले सिक्नु हुनेछ। म तपाईलाई सुरुमा त यो हाम्रो नोटिफिकेसनमा जाम। यहाँनेर तपाईलाई भनेको छ चान्स टु विन आइफोन 12 मिनी भनेर भनेको छ। तपाईले यहाँनेर के भनेको छ भन्दाखेरि यदि तपाईले आफ्नो इसेवा खातामा आफ्नो बैंक खातालाई लिंक गर्नुभयो भने तपाईले आइफोन 12 मिनी जित्न सक्नुहुन्छ वा तपाईले क्याशब्याक पाउन सक्नुहुन्छ भनेर कुनै भाउचर पे गरेर क्याशब्याक पाउनुहुन्छ भनेर यहाँनेर यसले भनेको छ। या तपाईलाई पोखरा टुरबुन भनेर भनेको छ, ट्रिप पोखरा भनेर पनि भनेको छ र तपाईलाई कुनै अप्सनमा तपाईले यहाँ यी तीनवटामा कुनै अप्सन तपाईले जित्न सक्नुहुन्छ आफ्नो इसेवा खातामा आफ्नो बैंक खातालाई लिंक गर्नुभयो भने र तपाईले आफ्नो इसेवा खातामा आफ्नो बैंक खातालाई लिंक गर्नलाई कुनै त कस्ट तपाईलाई लाग्दैन र त्यो गरे बापत तपाईले यहाँ जित्न सक्नुहुन्छ। मैले लगभग 2-4 दिन अगाडि गरेको थिएँ र मलाई यहाँनेर प्रोमो कोड आएको छ, मतलब मैले यहाँनेर जितेको छु, एउटा क्याशब्याक आएको छ। मलाई मक्कै आएको छ। म तपाईलाई यहाँनेर देखाउने छु त्यसलाई कसरी युज गर्ने त्यो पनि म तपाईलाई देखाउने छु। तपाईले यस्तै खालको अफरहरु आएको बेलामा तपाईले त्यो अफरहरुलाई फलो गरेर तपाईले फलो गर्नुभयो, तपाईले पे गर्नुभयो अथवा कुनै अप्सनहरु तिरेर बोनस आउने खालको अप्सनहरु हुन्छ त्यो खालको तपाईले गर्नुभयो भने तपाईले त्यो बेलामा तपाईले प्रोमो कोड पाउन सक्नुहुन्छ। त्यसरी तपाईले प्रोमो कोड पाउन सक्नुहुन्छ। यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ रक्षा बन्धन भनेको छ तपाईले हैन। यदि तपाईले आफ्नो दिदीबहिनीलाई आफ्नो इसेवा खाताबाट तपाईले रक्षा बन्धनको पैसा तिर्दाखेरि रक्षा बन्धन लेखेर तपाईले दिनुभयो भने तपाईले यहाँनेर पाउने चान्स छ। त्यति बेला पनि तपाईलाई यदि पर्यो भने पाउनु भयो भने तपाईले पनि त्यहाँनेर प्रोमो कोड तपाईलाई उपलब्ध हुन्छ। त्यो तपाईले युज गर्नुपर्ने हुन्छ। तपाईले युज गरेर पाउन सक्नुहुन्छ। मेरो यहाँनेर प्रोमो कोड आइसकेको छ। म तपाईलाई देखाउने छु। ब्याक जानुहोस् र तपाई यही नोटिफिकेसनमा गएर पनि तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईको यहाँनेर सायद मेरो यहाँनेर माथि भनेको छ कांग्रेचुलेसन यु हैव गेट प्रोमो कोड 50 क्याशब्याक भनेर भनेको छ र तपाईले यहाँनेर देखाएन भने पनि तपाईले यहाँ ब्याक गरेर तपाईले यहाँ लास्ट छेउमा यहाँनेर तपाईले लास्ट छेउमा अफरमा जान होला। यहाँनेर योमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रमोसन यहाँनेर भनेको छ, माथि यहाँनेर प्रोमो कोड भनेर भनेको छ। मलाई यहाँनेर प्रोमो कोड आइसकेको छ। म तपाईले भ्यूमा गएर पनि यहाँनेर देखाएँ। तपाईले देख्न सक्नुहुन्छ मैले यहाँनेर बैंक एकाउन्ट लिंक गरेको थिएँ इसेवा वालेटमा। लगभग 2-4 दिन अगाडि मैले गरेको थिएँ। मलाई यहाँनेर क्याशब्याक 50 रुपैयाँ मैले जितिसकेको छु। मैले यसलाई युज कसरी गर्ने तपाईले यसलाई यहाँनेर यो कपीमा क्लिक गर्नु होला। यो कपी भइसकेको छ र यसरी तपाईले यहाँनेर यो रिमिट लेखिरहेको छ। यो रिमिटमा पनि तपाईले युज गर्दा हुन्छ यसलाई। र यहाँनेर ब्याक जानुहोस्। सरी म फेरि यो अप्सनमा गएँ। त्यो अप्सनमा गइसकेपछि तपाईले यहाँनेर यसमा ब्याक जानुहोस् र तपाईले यहाँनेर भनेको छ न्यूनतम तपाईले कसैलाई ट्रान्सफर अथवा कसैलाई 100 रुपैयाँ युज गरेर तपाईले क्याशब्याक जित्न सक्नुहुन्छ भनेर भनेको छ। मैले यहाँनेर टपअपमा गएँ। टपअपमा गइसकेपछि मैले यहाँनेर र मैले यहाँनेर एमाउन्ट लेखेँ। त्यसपछि मैले यहाँनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनेर यहाँ प्रोमो कोड भनेर भनेको छ। मैले यहाँनेर यसमा क्लिक गरेँ र यहाँनेर अगाडि मैले कपी गरेको प्रोमो कोडलाई यहाँनेर मैले कपी गरेँ, पेस्ट गरेँ, फेरि पेस्ट गरेँ र यसलाई मैले अप्लाई गरिदिएँ। तपाईले देख्न सक्नुहुन्छ माथि प्रोमो कोड क्याशब्याक 50 रुपैयाँ भनेर भनिसकेको छ र तल मैले फेरि इसेवा पैसा हाले बापत 100 रुपैयाँ र टोटल मैले पे गर्न लागेको ब्यालेन्स चाहिँ 200 रुपैयाँ।
यहाँनिर यसरी यहाँनिर आइ पनि सकेको छ। मैले यहाँ यसलाई प्रमोट गर्दै क्यासब्याक प्रोमो कोड कन्फर्म सक्सेसफुल भनेर भनिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ मलाई नोटिफिकेसन आइसकेको छ। यसरी तपाईले आफूलाई आएको प्रोमो कोडबाट यसरी आफूले जितेको पैसा यसरी आफ्नो वालेटमा ल्याउन सक्नुहुन्छ। क्यासब्याक 50 रुपैयाँ यहाँनिर मेरो वालेटमा आइसकेको छ। अब हामीले प्रोमो कोड एकपल्ट युज गरिसकेपछि यहाँबाट हटिहाल्छ। फेरि पछि कुनै बेला आयो भने तपाईले यहाँ गएर तपाईले सिधै यहाँबाट हेर्न सक्नुहुन्छ। जुन हाम्रो क्यासब्याक हाम्रो 50 रुपैयाँ जुन छ त्यो हाम्रो यहाँ इसेवाको एकाउन्टमा एड भयो कि भएन त्यो क्यासब्याक भन्ने मात्रै हो कि या आयो कि आएन म तपाईलाई त्यो कन्फर्म देखाउने छु। म तपाईलाई स्टेटमेन्टमा जान्छु यहाँनिर र तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग अगाडि मैले यहाँनिर ब्याङ्कमा पैसा ट्रान्सफर गरिसकेपछि मसँग लगभग 1316 रुपैयाँ मेरो एकाउन्टमा बाँकी थियो र यसमा मैले अहिले भर्खरै मात्र मेरो मोबाइलमा 200 रुपैयाँ टपअप गरेको थिएँ अगाडि। त्यसपछि फेरि मैले भोइस प्याक निकाल्दा पैसा नपुगेपछि फेरि 70 रुपैयाँ ट्रान्सफर गरेँ। त्यसपछि लगभग यहाँनिर यो मैले इसेवामा ट्रान्सफर गरेको टपअप गरेको चाहिँ मलाई 6 रुपैयाँ दिएको छ। यहाँनिर फेरि माथि यो 70 रुपैयाँ ट्रान्सफर गरेको यहाँनिर 2 रुपैयाँ क्यासब्याक दिएको छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मलाई माथि क्यासब्याक प्रोमो भनेर 50 रुपैयाँ आएको छ। तपाईको मेरो यहाँनिर यो 1316 मा 200 रुपैयाँ र 70 रुपैयाँ माइनस गर्दा त्यसमा फेरि प्लस 6 रुपैयाँ र यो 2 रुपैयाँ गर्दाखेरि लगभग 1054 हुन जान्छ। 1054 हुन जान्छ। मेरो यहाँनिर ब्यालेन्स 1104 रुपैयाँ पुगेको छ। भनेपछि 1054 मा प्लस 50 रुपैयाँ क्यासब्याक आएको भनेपछि 1104 रुपैयाँ र यहाँनिर मेरो क्यासब्याक यसरी आइसकेको छ। र यो 100% म तपाईलाई लाइभ नै यहाँनिर देखाइरहेको छु। यो कुनै फ्याक्ट त्यस्तो होइन साथीहरु। यो यसरी तपाईले इसेवामा धेरैपल्ट यस्तो अवसरहरू आइरहेका हुन्छन् हामीलाई त थाहा हुँदैन। तपाईले कहिलेकाहीँ यहाँनिर यो नोटिफिकेसनमा गएर यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ के अफरहरू चलिरहेको छ अहिले के आइरहेको छ भनेर। यसरी तपाईले यहाँ हेर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ इन्टरनेटको बिल भुक्तानीमा तपाईको 100 रुपैयाँ क्यासब्याक पाउने अफर भनेर भनिएको छ। यसरी तपाईको धेरै अफरहरू तपाईको यहाँनिर इसेवाले दिइरहेको हुन्छ। तर हामीहरु यहाँ प्राय नोटिफिकेसन गएर हाम्रो हेर्ने बानी हुँदैन। हस्त साथीहरु हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरुमा हाम्रो भिडियो हेर्नको लागि नजिकको बेल आइकनलाई थिचेर अल नोटिफिकेसनलाई अन गर्न पनि नबिर्सिनु होला।